हिब्रूहरूलाई पत्र। अध्याय 1। यीशु ख्रिस्ट परमेश्वरका पुत्र। प्राचीन समयमा परमेश्वर हाम्रा पिता पुर्खाहरूसँग विभिन्न समय र विभिन्न किसिमले अगमवक्ताहरूद्वारा बोल्नुभयो। तर यी अन्तिम दिनहरूमा उहाँ आफ्नो पुत्रद्वारा हामीसँग बोल्नु भएको छ, जसलाई उहाँले सबै कुराका उत्तराधिकारी नियुक्त गर्नुभयो, जसद्वारा उहाँले संसार पनि सृष्टि गर्नुभयो। उहाँ परमेश्वरको महिमाको प्रतिबिम्ब हुनुहुन्छ र परमेश्वरकै स्वभावको दुरुस्त प्रतिरूप हुनुहुन्छ, अनि सबै थोकलाई उहाँको शक्तिको वचनले सम्हाल्नुहुन्छ। पापको शुद्धिकरण गरिसकेपछि उहाँ महामहिम परमेश्वरको दाहिने बाहुलीपट्टि उच्च स्थानमा विराजमान हुनुभयो। ख्रिस्ट स्वर्गदूतभन्दा महान, जसरी उहाँले प्राप्त गर्नुभएको नाउँ स्वर्गदूतहरूका भन्दा उत्तम छ, त्यसरी नै उहाँ तिनीहरूभन्दा अझ उच्च पारिनु भएको छ। तिमी मेरा पुत्र हौ, मैले नै आज तिमीलाई जन्माएको छु भनी के कुनै स्वर्गदूतलाई परमेश्वरले कहिले भन्नुभयो? र फेरि म तिनका पिता हुनेछु र तिनी मेरा पुत्र हुनेछन् भनी कुनै स्वर्गदूतलाई कहिले भन्नुभयो? आफ्नो प्रथम जन्मेकालाई संसारमा ल्याउनु हुँदा उहाँ फेरि भन्नुहुन्छ, परमेश्वरका स्वर्गदूतले उहाँलाई नै पुजुन्। स्वर्गदूतका विषयमा उहाँ भन्नुहुन्छ, उहाँले आफ्ना स्वर्गदूतहरूलाई बतास र आफ्ना दासहरूलाई आगोको ज्वाला तुल्याउनुहुन्छ। तर पुत्रको विषयमा उहाँ भन्नुहुन्छ, ए परमेश्वर, तपाईको सिंहासन सदा सर्वदाको निम्ति रहिरहन्छ र धार्मिकताको राजदण्ड तपाईका राज्यको राजदण्ड हो। तपाईले धार्मिकतालाई प्रेम गर्नुभएको छ र अधर्मलाई घृणा गर्नुभएको छ। यसकारण परमेश्वर, तपाईका परमेश्वरले तपाईलाई आफ्ना मित्रहरूभन्दा बढ्ता गरेर हर्षको तेलले अभिषेक गर्नुभएको छ। उहाँ फेरि भन्नुहुन्छ, हे परमप्रभु, तपाईले आदिमा पृथ्वीको जग बसाल्नुभयो र आकाश मण्डल तपाईका बाहुलीको काम हो। तिनीहरू त नष्ट हुनेछन्, तर तपाईँ रहिरहनुहुन्छ। तिनीहरू वस्त्र झैँ पुराना भइहाल्नेछन्, खास्टो झैँ तपाईले तिनीहरूलाई लपेट्नुहुन्छ। वस्त्र झैँ ती फेरि नै छन्, तर तपाईँ एकै नाश हुनुहुन्छ र तपाईका वर्षहरूको अन्त्य कहिल्यै हुने छैन। तर कुन स्वर्गदूतलाई कहिले उहाँले यसो भन्नुभयो, तिमी मेरा दाहिने हातपट्टि बस, जबसम्म म तिम्रा शत्रुहरूलाई तिम्रा खुट्टाको पाउँदान तुल्याउँदिन? के ती सबै स्वर्गदूतहरू मुक्ति पाउनेहरूका खातिर सेवा गर्न पठाइएका आत्माहरू होइनन्? अध्याय 2। चेतावनी। त्यसकारण हामीले जे सुनेका छौँ त्यसमा अझ बढी ध्यान दिनुपर्छ, नत्र त हामी यसबाट बहकिएर जानेछौँ। यदि स्वर्गदूतहरूद्वारा बोलिएको वचन त स्थिर रह्यो अनि हरेक अपराध र अनाज्ञाकारिताले उचित दण्ड पायो भने, झन् हामीले यति महान मुक्तिको वास्ता राख्दैनौँ भने हामी कसरी उम्कौँला? जुन मुक्तिको प्रचार पहिले प्रभुबाट सुरु भयो र उहाँलाई सुन्नेहरूद्वारा हाम्रा निम्ति यो कुरा पुष्टि गरियो। परमेश्वरले चिन्हहरू, अचम्मका कामहरू र विभिन्न आश्चर्य कर्महरूद्वारा अनि उहाँको आफ्नो इच्छा अनुसारका पवित्र आत्माका वरदानहरू दिएर यस कुराको गवाही पनि दिनुभयो। यीशु मानिस, हामीले अहिले कुरा गर्दै आएको त्यो आउँदो संसारलाई परमेश्वरले स्वर्गदूतहरूको अधीनमा राख्नु भएन। धर्मशास्त्रको कुनै एक ठाउँमा भनिएको छ, मानिस के हो र
तपाईँ त्यसको विचार राख्नुहुन्छ अनि मानिसको पुत्र को हो र तपाईँ उसको फिक्री गर्नुहुन्छ। तपाईँले उहाँलाई स्वर्गदूतहरूभन्दा केही कम दर्जाको तुल्याउनुभयो। तपाईँले उहाँलाई महिमा र आदरको मुकुट पहिराउनुभयो अनि आफ्ना बाहुलीका कामहरूमाथि उहाँलाई खटाउनुभयो। तपाईँले सबै थोक उहाँको पैताला मुनि राखिदिनुभयो। परमेश्वरले हरेक कुरा उहाँको अधीनमा राखिदिँदा कुनै पनि कुरा उहाँको अधीन बाहिर रहन दिनु भएन। तैपनि हामीले वर्तमान समयमा सबै कुरा उहाँको अधीनमा भएको देख्दैनौँ, तर हामी यीशुलाई देख्दछौँ, जसद्वारा केही बेरको निम्ति स्वर्गदूतहरूभन्दा केही कम दर्जाको तुल्याइयो र परमेश्वरको अनुग्रहद्वारा सबैको निम्ति उहाँले मृत्यु चाख्नु भएको होस् भनेर मृत्युको कष्टको कारण महिमा र आदरको मुकुट पहिराइयो। किनकि परमेश्वर जसका निम्ति र जसद्वारा सबै कुरा अस्तित्वमा छन्, धेरै सन्तानहरूलाई महिमामा ल्याउन कष्टद्वारा तिमीहरूका मुक्तिका कर्तालाई सिद्ध तुल्याउन उहाँको निम्ति उचित थियो। किनभने उहाँले पवित्र तुल्याउनु हुनेहरू र पवित्र तुल्याइसक्नु भएकाहरू दुवै एउटै पिताबाटका हुन्, जुन कारणले गर्दा उहाँ तिनीहरूलाई आफ्ना भाइ बहिनीहरू भन्न लाज मान्नुहुन्न। उहाँले यसो भन्नुहुन्छ, मेरा भाइ बहिनीहरूको बीचमा तपाईको नाउँ म घोषणा गर्नेछु, सभाको बीचमा म तपाईको प्रशंसा गर्नेछु। र फेरि म उहाँमा मेरो भरोसा राख्नेछु। अनि उहाँ फेरि भन्नुहुन्छ, हेर, म र परमेश्वरले मलाई दिनुभएका छोराछोरीहरू रगत र मासुको सहभागी भएका हुनाले मृत्युद्वारा नै मृत्युको शक्ति हुने शैतानलाई शक्तिहीन पार्नलाई उहाँ आफै पनि त्यसको सहभागी हुनुभयो। यसैले कि मृत्युको डरले सारा जीवनभरि दासत्वमा परेका सबैलाई छुटकारा दिनु सक्नु भएको होस्। किनकि साँच्चै नै उहाँले स्वर्गदूतहरूको होइन, तर अब्राहमका सन्तानको स्वभाव लिनुभयो। त्यसकारण मानिसहरूका पापको निम्ति मिलाप हुनलाई परमेश्वर सम्बन्धी कुरामा उहाँ कृपालु र विश्वसनीय प्रधान पुजारी बन्न सकुन् भनेर सबै कुरामा उहाँका भाइ बहिनीहरू जस्तो बनाइनु परेको थियो। किनकि उहाँ आफै पनि परीक्षित भई दुःख भोग्नु भएकोले गर्दा परीक्षामा पर्नेहरूलाई सहायता गर्न उहाँ सक्षम हुनुहुन्छ। अध्याय 3। यसकारण स्वर्गका बोलावटमा सहभागी भएका पवित्र भाइ बहिनी हो, हामीले दृढ स्वीकार गरेका प्रेरित र प्रधान पुजारी येशूलाई विचार गरौँ। जसरी मूसा परमेश्वरको सम्पूर्ण घरमा विश्वसनीय थिए, त्यसरी नै उहाँ आफूलाई नियुक्त गर्नुहुने प्रति विश्वसनीय हुनुहुन्थ्यो। तर मूसा भन्दा येशू अझ बढी महिमा पाउने योग्यको हुनुहुन्छ। जसरी घरभन्दा घर बनाउने व्यक्ति प्रशंसा पाउने योग्यको हुन्छ, किनकि हरेक घर बनाउने कोही न कोही व्यक्ति हुन्छ, तर सबै कुरा बनाउनु हुने परमेश्वर नै हुनुहुन्छ। अब पछिबाट बोलिने कुराको साक्षी हुनका निम्ति मूसा एक दासको रूपमा उहाँको सम्पूर्ण घरमा विश्वसनीय थिए। यदि हामी हाम्रो आशा र हाम्रो आनन्दको गर्वलाई अन्त्यसम्म बलियो गरी पक्रेर राख्छौँ भने हामी उहाँका घर हौँ, जुन घरमा ख्रीष्ट एक पुत्रको रूपमा विश्वसनीय हुनुहुन्थ्यो। त्यसर्थ जसरी पवित्र आत्मा भन्नुहुन्छ, आज तिमीहरूले उहाँको आवाज सुन्यौ भने उजाड स्थानमा परीक्षाको समयमा विद्रोहको दिनमा गरे जस्तो आफ्ना हृदयलाई कठोर नपार।
जहाँ तिम्रा पुर्खाहरूले मेरो परीक्षा गरे र 40 वर्षसम्म मेरा कामहरू देखे। यसकारण त्यस पुस्तासँग म दुखित भएँ र भने, तिनीहरूका हृदय सधैँ बरालिन्छन्, तिनीहरूले मेरा मार्ग चिनेका छैनन्। यसकारण मैले मेरो क्रोधमा शपथ खाएँ, तिनीहरू मेरो विश्राममा कहिल्यै प्रवेश गर्ने छैनन्। भाइ बहिनीहरू हो, होशियार हो, तिमीहरूमध्ये कुनै दुष्ट अविश्वासी हृदयले तिमीहरूलाई जीवित परमेश्वरबाट फर्काएर टाढा नलैजाओस्। जबसम्म आजको दिन भन्ने कुरा छ, तबसम्म एउटाले अर्कोलाई अर्ती देऊ र पापको छलछामले तिमीहरू कसैको हृदय कठोर नहोस्। किनकि यदि हामीले हाम्रो सुरुको भरोसा अन्त्यसम्मै डरोसँग पक्रिराख्यौँ भने हामी ख्रीष्टमा सहभागी भएका छौँ। जस्तो भनिएको छ, आज तिमीहरूले उहाँको आवाज सुन्यौ भने तिनीहरूले मलाई विद्रोहको दिनमा झैँ आफ्नो हृदय कठोर नपार। अनि परमेश्वरको आवाज सुनेर पनि उहाँलाई रिस उठाउनेहरू को थिए? कि साँच्चै नै मूसाद्वारा मिश्र देशबाट बाहिर डोर्याइएकाहरू नै होइनन् र? अनि कोसँग उहाँ 40 वर्षसम्म क्रोधित हुनुभयो? के ती पाप गर्नेहरूसँग नै होइन, जसका मृत शरीर उजाड स्थानमा लडेका थिए? कोसँग उहाँले तिनीहरू उहाँको विश्राममा पस्ने छैनन् भनी शपथ खानुभयो? के ती अन्याज्ञाकारीहरूसँग नै होइन र? यसकारण हामी देख्दछौँ कि तिनीहरू अविश्वासको कारण पस्न सकेनन्। अध्याय 4। परमेश्वरका मानिसहरूलाई विश्रामको प्रतिज्ञा। यसकारण परमेश्वरको विश्राममा प्रवेश पाउने प्रतिज्ञा छँदाछँदै हामी होशियार रहौँ, नत्र त तिमीहरूमध्ये कोही त्यसभित्र प्रवेश गर्न नसकौला। किनकि हामीलाई पनि तिनीहरूलाई चाहिँ सुसमाचार प्रचार गरिएको हो, तर तिनीहरूले सुनेका वचनले तिनीहरूलाई केही फाइदा भएन, किनभने सुन्नेहरूले विश्वाससहित त्यसलाई ग्रहण गरेनन्। हामी विश्वास गर्नेहरू त्यस विश्राममा प्रवेश गर्छौँ, किनकि उहाँले यसो भन्नुभएको छ, मेरो क्रोधमा मैले शपथ खाएँ, तिनीहरू मेरो विश्राममा कहिल्यै पस्ने छैनन्। यद्यपि उहाँका कार्यहरू संसारको उत्पत्तिदेखि नै पूरा भइसकेका थिए, किनकि 7औं दिनको बारेमा कुनै ठाउँमा उहाँले यसो भन्नुभएको छ, 7औं दिनमा परमेश्वरले आफ्ना सम्पूर्ण कामहरूबाट विश्राम लिनुभयो। फेरि यही खण्डमा भन्नुभएको छ, तिनीहरू मेरो विश्राममा पस्ने छैनन्। यसकारण कतिलाई प्रवेश गर्न अझै बाँकी नै छ र तिनीहरू जसलाई पहिल्यै सुसमाचार प्रचार गरिएको थियो, तिनीहरू आफ्ना अनाज्ञाकारिताले गर्दा पस्न सकेनन्। फेरि परमेश्वरले आज भनी एक दिन ठहराउनु भएको छ, जब उहाँले धेरै समयपछि दाउदद्वारा अघि भनिएकै कुरा फेरि भन्नुभयो, आज तिमीहरूले उहाँको शब्द सुन्यौ भने तिमीहरूका हृदय कठोर नपार। किनकि यदि यहोशूले तिनीहरूलाई विश्राम दिएका भए त्यसपछि उहाँले अर्को दिन भनी भन्नुहुने थिएन। त्यसकारण परमेश्वरका मानिसहरूका निम्ति विश्राम दिनको विश्राम बाँकी नै छ, किनभने परमेश्वरको विश्राममा प्रवेश गर्ने आफैले पनि आफ्ना कामहरूबाट विश्राम गरेको हुन्छ। जसरी संसारको सृष्टि गरिसक्नु भएपछि परमेश्वरले पनि विश्राम लिनुभयो, यसकारण हामी त्यस विश्रामभित्र प्रवेश गर्नको निम्ति सक्दो प्रयत्न गरौँ। नत्र त अनाज्ञाकारिताको त्यही उदाहरण अनुसरण गरेर कोही पतन होला। किनकि
परमेश्वरको वचन जीवित, क्रियाशील र कुनै पनि दुईधारे तरबारभन्दा बढी धारिलो हुन्छ, जसले प्राण र आत्मालाई जोर्नी र मासीलाई पनि भाग भाग पारुन्जेल वार पार छेड्ने अनि हृदयका विचार र इच्छा जाँच्न सक्ने हुन्छ। उहाँको दृष्टिबाट कुनै पनि प्राणी लुकेको छैन। उहाँको दृष्टिमा सबै कुरा खुल्ला र उदाङ्गो छन्। हामीले उहाँलाई नै लेखा दिनुपर्छ। ख्रिस्ट हाम्रा महान पुजारी। त्यसकारण स्वर्ग छिचोलेर जानुभएका परमेश्वरका पुत्र यीशु हाम्रा महान प्रधान पुजारी हुनुभएको हुनाले हामीले स्वीकार गरेको विश्वासलाई थामी राखौं। किनकि हाम्रा प्रधान पुजारी हाम्रा कमजोरीहरूमा हामीलाई सहानुभूति देखाउन नसक्ने हुनुहुन्न, तर हामीले झैं उहाँले सबै परीक्षाहरूको सामना गर्नुभयो, तैपनि उहाँले केही पाप गर्नु भएन। यसकारण हामी हिम्मत साथ अनुग्रहको सिंहासनको नजिकमा जाऊँ, खाँचोको समयमा सहायता पाउनलाई कृपा र अनुग्रह प्राप्त गर्न सकौं। अध्याय 5। मानिसहरूका बीचबाट लिएका हरेक प्रधान पुजारी परमेश्वर सम्बन्धी कुरामा पापको निम्ति भेटी र बलिदानहरू चढाउनलाई मानिसहरूकै निम्ति नियुक्त भएको हुन्छ। तिनले अजान र कुबाटोतिर लागेकाहरूसँग नम्रतापूर्वक व्यवहार गर्न सक्छन्, किनभने उनी आफै पनि निर्बलताले घेरिएका हुन्छन्। त्यसकारण तिनले मानिसहरूका निम्ति जस्तै आफ्ना पापका निम्ति पनि बलिदान चढाउनु पर्छ। कुनै मानिसले पनि आफ्नो निम्ति यो सम्मान लिँदैन, तर उनले लिन्छन् जो हारून झैं परमेश्वरद्वारा बोलाइएका हुन्छन्। त्यसकारण प्रधान पुजारी हुनको निम्ति ख्रिस्टले आफैलाई उच्च पार्नु भएन, तर परमेश्वरले पार्नुभयो, जसले उहाँलाई यसो भन्नुभयो, तिमी मेरा पुत्र हौ, आज मैले तिमीलाई जन्माएको छु। जसरी अर्को खण्डमा पनि उहाँ भन्नुहुन्छ, मल्कीसदेकको दर्जा बमोजिम तिमी सधैँभरिको निम्ति पुजारी हौ। जब येशू यस संसारमा हुनुहुन्थ्यो, उहाँलाई मृत्युबाट बचाउन सक्नुहुनेसँग उहाँले ठूलो क्रन्दन र आँसुसित प्रार्थना र अर्ज बिन्ती गर्नुभयो, अनि उहाँको भक्तिपूर्ण समर्पणका कारण उहाँको सुनुवाई भयो। उहाँ पुत्र हुनु भएर पनि आफूले भोगेको कष्टद्वारा उहाँले आज्ञा पालन गर्न सिक्नुभयो। यसरी सिद्ध बनाइनु भएपछि उहाँका आज्ञा पालन गर्नेहरू सबैको निम्ति उहाँ अनन्त मुक्तिको स्रोत हुनुभयो। उहाँ मल्कीसदेकको दर्जा अनुसार प्रधान पुजारीको पदमा परमेश्वरद्वारा नियुक्त हुनुभयो। आत्मिक वृद्धिको निम्ति बोलावट। यस विषयमा हामीले भन्नु धेरै छ, अनि यो बुझाउनु पनि गाह्रो छ, किनकि तिमीहरू सुन्नमा बोधो भएका छौ। किनकि यस बेलासम्म तिमीहरू शिक्षक भइसक्नु पर्ने थियो, तर परमेश्वरको वचनको प्रारम्भिक शिक्षाहरू फेरि तिमीहरूलाई सिकाउनु परेको छ। तिमीहरूलाई खँदिलो खानेकुराको होइन, तर अझै दूधको खाँचो पर्ने जस्ता तिमीहरू भएका छौ। किनकि दूध मात्र पिएर बाँच्ने हरेक मानिस धार्मिकताको वचनसँग अनभिज्ञ हुन्छ, किनकि ऊ बालक हो। तर खँदिलो भोजन हुर्केकाहरूका निम्ति हुन्छ। यिनीहरूको मानसिक शक्ति लगातार अभ्यासद्वारा असल र खराब छुट्याउन सक्ने भएको हुन्छ। अध्याय 6। यसकारण ख्रिस्ट सम्बन्धी प्रारम्भिक शिक्षाहरूलाई छोडेर हामी परिपक्वतातर्फ बढौँ। मृत्युतिर लैजाने कामहरूबाट पश्चातापको र परमेश्वरतर्फको विश्वासका कुरा, बप्तिस्मा
हरूबारे निर्देशन, हात राख्ने काम, मरेकाहरूको पुनरुत्थान र अनन्त दण्डको विषयमा फेरि जग नबसालौँ। यदि परमेश्वरको अनुमति भयो भने हामी यो गर्नेछौँ, किनकि तिनीहरू जसले एकचोटि ज्योति पाएर स्वर्गका वरदान चाखेका छन् र पवित्र आत्माका सहभागी तुल्याइएका परमेश्वरको असल वचन र आउने युगको शक्तिको स्वाद पाएर पतन भए भने यस्ताहरूलाई फेरि पश्चाताप गर्ने अवस्थामा ल्याउनु असम्भव छ, किनकि तिनीहरूले आफ्नै निम्ति परमेश्वरका पुत्रलाई क्रुसमा टाङ्छन् र उहाँलाई खुल्लम खुल्ला शर्ममा पार्छन्। किनकि जुन जमिनले आफूमाथि बारम्बार वर्षिने पानी पिउँछ र आफूलाई खनजोत गर्नेहरूका निम्ति काम लाग्ने सागपात उमार्छ भने त्यसले परमेश्वरबाट आशिष पाउँछ। तर यदि त्यसले काँडा र सिउँडीहरू उमार्छ भने त्यो बेकममा भई शराबमा पर्ने जोखिममा हुन्छ र अन्तमा त्यो जलाइन्छ। तर प्रिय हो, हामीले यसरी बोले तापनि तिमीहरूका विषयमा अझै असल कुरा अर्थात् मुक्तिसँगै आउने कुराको भरोसा राखेका छौँ, किनकि परमेश्वर तिमीहरूका काम र प्रेमको परिश्रम भुलिदिने अधर्मी हुनुहुन्न, जो तिमीहरूले पवित्र जनको सेवा गरेर वा सेवा गर्दै उहाँका नाउँका निम्ति देखाएका छौ। हामी चाहन्छौँ कि तिमीहरू प्रत्येकले अन्तसम्मै आफ्ना सम्पूर्ण आशाको निश्चयताको निम्ति तत्परता देखाउनेछौ। तसर्थ तिमीहरू अल्छे नहौ, तर विश्वास र धैर्यद्वारा प्रतिज्ञाका हकदार हुनेहरूका देखासिकी गर्ने हौ। परमेश्वरका प्रतिज्ञाले आशा ल्याउँछ। जब परमेश्वरले अब्राहमसँग प्रतिज्ञा गर्नुहुँदा आफूभन्दा ठुलो कोही नपाउँदा उहाँले आफ्नै नाउँमा शपथ खानुभयो र भन्नुभयो, निश्चय म तँलाई आशिष दिनेछु र निश्चय तेरो वृद्धि गर्नेछु। अनि यसरी धैर्य साथ पर्खेर तिनले प्रतिज्ञा प्राप्त गरे, किनकि मानिसहरू आफूभन्दा ठुलाको नाउँमा शपथ खान्छन् र दृढ निश्चयता साथ खाइएको शपथद्वारा तिनीहरूका सबै वाद विवादको अन्त हुन्छ। त्यसरी नै जब परमेश्वरले आफ्नो कहिले नबदलिने उद्देश्य प्रतिज्ञाका हकदारहरूलाई देखाउने इच्छा गर्नुभयो, तब उहाँले शपथबाट नै पुष्टि गर्नुभयो। यी दुई अपरिवर्तनीय कुराद्वारा जसमा परमेश्वरले झुट बोल्न असम्भव छ, यसैले कि हाम्रो अघि राखिएको आशालाई पक्रन शरणको निम्ति हामी दुग्रेकाहरूलाई ठुलो उत्साह होस्। यो आशा हाम्रो आत्माको निम्ति निश्चित र स्थिर लङ्गरको रूपमा हामीसित छ। यो आशा पर्दाभित्र प्रवेश गर्दछ, जहाँ येशू मल्कीसेदेकको दर्जा बमोजिम प्रधान पुजारी बनेर हाम्रो अग्रदूतको रूपमा प्रवेश गर्नुभएको छ। अध्याय 7। मल्कीसेदेक भन्दा महान। यिनै मल्कीसेदेक सालेमका राजा, सर्वोच्च परमेश्वरका पुजारी, जसले राजाहरूलाई मारेर फर्किरहेका अब्राहमलाई भेटे र तिनलाई आशिष दिए। त्यसपछि अब्राहमले आफूले लडाईँमा जितेर ल्याएका सबै कुराको दशांश मल्कीसेदेकलाई दिए। तिनको नाउँको अर्थ धार्मिकताका राजा र फेरि सालेमका राजा पनि हो, अर्थात् शान्तिको राजा। बिना बुवा, बिना आमा, बिना वंशावली, जीवनको आदि र अन्त्य नभएका तर परमेश्वरका पुत्र जस्तै यिनी सधैँ पुजारी भइरहन्छन्। अब हेर, यिनी कस्ता महान व्यक्ति थिए, जसलाई कुलपिता अब्राहमले पनि लुटका माल मत्ताको दशांश दिए। पुजारी पदमा नियुक्त भएका लेवीका छोराहरूलाई
आफ्नै भाइहरूबाट दशांश लिने आज्ञा व्यवस्थाले दिएको छ। यद्यपि तिनीहरू पनि अब्राहमकै सन्तान थिए, तर लेवीका वंशावलीमा नपर्ने यिनै मानिसले अब्राहमबाट दशांश लिएका हुन् र प्रतिज्ञाहरू पाउनेलाई नै यिनले आशीर्वाद दिएका हुन्। यसमा विवाद गर्ने केही कुरा छैन, किनकि सानाले ठुलाबाट आशीर्वाद पाउँछ। एकातिर मरणशील मानिसहरूले दशांश लिन्छन्, अर्कोतिर सदाकाल जीवित रहन्छन् भनी घोषणा गरिएका उनै एकजनाले सो लिन्छन्। अनि यो भन्न सकिन्छ, अब्राहमद्वारा दशांश पाउने लेवीले पनि दशांश दिए, किनकि मल्कीसदेकले अब्राहमलाई भेट्दा तिनी आफ्ना पुर्खाकै शरीरमा नै थिए। अब यदि लेवीको पुजारी पदद्वारा सिद्धता प्राप्त हुने भए, जसको आधारमा मानिसहरूले व्यवस्था प्राप्त गरेका थिए, हारूनको दर्जा बमोजिम नै नभएर फेरि मल्कीसदेकको दर्जा अनुसार अर्को पुजारी खडा गर्न के आवश्यक पर्थ्यो? अनि जब पुजारी पद बदलिन्छ, व्यवस्था पनि बदलिनु नै पर्दछ, किनभने जसको विषयमा हामी कुरा गरिरहेका छौँ उहाँ अर्कै कुलसित सम्बन्धित हुनुहुन्छ, जसका सदस्यहरूले वेदीमा सेवा गर्दैनन्, किनभने यो स्पष्ट छ, हाम्रा प्रभु यहुदा कुलबाट आउनुभयो र पुजारी पदका सम्बन्धमा मूसाले कहिले पनि यस कुलको नाम लिएनन्। ख्रिस्ट मल्कीसदेक जस्तै। यदि मल्कीसदेक जस्तै अर्को पुजारी खडा हुने हो भने यो कुरा अझ स्पष्ट हुन्छ, अर्थात् उहाँ पुर्ख्यौली नियमको आधारमा होइन, तर अविनाशी जीवनको शक्तिद्वारा पुजारी हुनुभएको हो, किनकि उहाँको बारेमा यस्तो गवाही दिइएको छ, मल्कीसदेकको दर्जा बमोजिम तिमी सधैँभरिको निम्ति एक पुजारी हौ। किनभने एकातिर त्यो पहिलो नियम कमजोर र बेकामको भएको हुनाले खारिज भएको छ भने व्यवस्थाले कुनै कुरा सिद्ध तुल्याएन। अर्कोतिर एउटा उत्तम आशा ल्याइएको छ, जसद्वारा हामी परमेश्वरको नजिक हुन्छौँ। अनि उहाँ शपथ बिना पुजारी हुनुभएको होइन, किनकि तिनीहरू शपथ नलिइकन पुजारी भएका थिए, तर उहाँ शपथ सहित पुजारी बन्नुभयो र उहाँको विषयमा परमेश्वर भन्नुहुन्छ, परमप्रभुले शपथ हाल्नु भएको छ र आफ्नो मन बदल्नु हुने छैन, तिमी सधैँभरिको निम्ति पुजारी हौ। परमेश्वरको शपथको कारणले गर्दा येशू नै यो उत्तम करारको प्रभावकारिताको जमानत हुनुहुन्छ। अर्को भिन्नताको कुरा यो छ कि पुरानो व्यवस्था अन्तर्गत धेरै पुजारीहरू थिए। जब एउटा पुजारीको मृत्यु हुन्थ्यो, अर्को पुजारीले त्यसको स्थान लिनु पर्थ्यो, तर येशू सधैँभरि पुजारी रहिरहनु हुनेछ। उहाँको पुजारी पद स्थायी छ, त्यसकारण उहाँद्वारा परमेश्वर कहाँ आउने सबै मानिसहरूलाई उहाँले सधैँको निम्ति एकैपल्ट उद्धार गर्न सक्नुहुन्छ। उहाँ तिनीहरूका पक्षमा परमेश्वरसित अर्ज बिन्ती गर्नको निम्ति सधैँ जीवित रहनुहुन्छ। उहाँ हाम्रो यस्तो प्रधान पुजारी हुनुहुन्छ जो पवित्र, दोषरहित र निष्कलङ्क पापीहरूबाट अलग स्वर्गभन्दा उच्च हुनुहुन्छ। अब प्रधान पुजारीले जस्तो उहाँले हरेक दिन बलिदानहरू चढाइरहनु पर्दैन। तिनीहरूले पहिले आफ्नै निम्ति र त्यसपछि मानिसहरूका पापको निम्ति बलिदान चढाउँथे, किनकि उहाँले आफैलाई अर्पण गरेर सधैँको निम्ति एकैपल्ट यो बलिदान चढाउनुभयो। किनकि व्यवस्थाद्वारा नियुक्त भएका प्रधान पुजारी कमजोर छन्, तर व्यवस्थाको पछि आएको शपथको वचनद्वारा नियुक्त हुनुभएको पुत्र सधैँको निम्ति सिद्ध तुल्याउनु भएको छ। अध्याय 8। नयाँ करारका प्रधान पुजारी। अब हामीले भन्न चाहेको कुरा यो हो, हाम्रा यस्ता प्रधान पुजारी हुनुहुन्छ
जो स्वर्गमा महान परमेश्वरका सिंहासनका दाहिनेपट्टि विराजमान हुनुहुन्छ। उहाँ मानिसद्वारा होइन, तर परमप्रभुले खडा गर्नुभएको वेदी, साँचो पवित्र वासस्थानमा सेवक हुनुहुन्छ। किनकि हरेक प्रधान पुजारी भेटी र बलिदानहरू चढाउन नियुक्त गरिएको हुन्छ। यसकारण यी प्रधान पुजारीले पनि केही कुरा चढाउनै पर्दछ। यदि उहाँ संसारमा हुनुभएको भए उहाँ पुजारी नै हुनुहुने थिएन, किनकि त्यहाँ पहिलादेखि नै व्यवस्थाले माग गरे बमोजिम भेटी चढाउने पुजारीहरू थिए, जसले स्वर्गमा भएका कुराको प्रतिरूप र छायाको सेवा गर्दछन्। जसरी मूसाले पवित्र वासस्थान बनाउन लाग्दा परमेश्वरले चेतावनी दिँदै भन्नुभयो, पर्वतमा तँलाई देखाइदिएको नमुना बमोजिम तैँले सब थोक बनाउनु। तर अब उहाँले प्राप्त गर्नुभएको सेवा अझ उत्तम छ। अझ उहाँ उत्तम प्रतिज्ञाहरूमा खडा गरिएको उत्तम करारको मध्यस्थ पनि हुनुहुन्छ। यदि पहिलाको करार दोषरहित भएको भए दोस्रोको आवश्यकता पर्ने थिएन, किनभने ती मानिसहरूको दोष देखाउँदै उहाँ भन्नुहुन्छ, परमप्रभु भन्नुहुन्छ, हेर, ती दिन आउनेछन् जब मैले इजरायल र यहुदाका घरानासँग एउटा नयाँ करार स्थापित गर्नेछु। तिनीहरूका पुर्खासित बाँधेको करार जस्तो यो हुने छैन। जब मैले तिनीहरूलाई हात समातेर मिस्र देशबाट डोर्याएर ल्याएँ, तिनीहरू मेरो करारप्रति विश्वसनीय भएर रहेनन्। यसकारण मैले तिनीहरूको वास्ता गरिन, परमप्रभु भन्नुहुन्छ। परमप्रभु भन्नुहुन्छ, ती दिनपछि म इजरायलको घरानासित एउटा नयाँ करार बाँध्नेछु। म तिनीहरूका मनमा मेरो व्यवस्था राख्नेछु र तिनीहरूको हृदयमा यो लेखिदिनेछु, अनि म तिनीहरूका परमेश्वर हुनेछु र तिनीहरू मेरा मानिसहरू हुनेछन्। परमप्रभुलाई चिन भनेर अब उसो कुनै मानिसले आफ्नो छिमेकीलाई वा आफ्ना दाजुभाइलाई सिकाउने छैन, किनकि सानादेखि लिएर ठूलासम्म तिनीहरू सबैले मलाई चिन्नेछन्, किनकि म तिनीहरूका अपराध क्षमा गर्नेछु र तिनीहरूका पाप म फेरि कहिल्यै सम्झने छैन। एउटा नयाँ करार भन्नुभएर उहाँले पहिलोलाई पुरानो पार्नु भएको छ। जब उहाँले नयाँ करार भन्नुभयो, उहाँले पहिलेकोलाई पुरानो तुल्याउनु भएको छ, तर पुरानो भएको कुरा हराएर जान्छ। अध्याय 9। सांसारिक पवित्र वासस्थानमा आराधना। पहिलाको करारमा आराधनाका धर्मविधि र एउटा सांसारिक पवित्र स्थान पनि थिए। त्यहाँ एउटा पवित्र वासस्थान तयार भएको थियो, जसको पहिलो कोठाभित्र सामदान, टेबुल र भेटीका रोटीहरू थिए। त्यसलाई पवित्र स्थान भनिन्थ्यो। र दोस्रो पर्दाको पछाडिपट्टि महापवित्र स्थान भनिने कोठा थियो। त्यस कोठामा सुनको धूपवेदी र सुनले मोहरिएको करारको सन्दुक थियो। सन्दुकभित्र मन्न राखिएको सुनको भाँडो, कोपिला लागेको हारुनको लौरो र करारका शिलापाटीहरू थिए। सन्दुकमाथि कृपा आसनमा छाया पारिराख्ने ईश्वरीय महिमाका करूबहरू थिए। तर यी कुराका विषयमा अहिले हामी विस्तारपूर्वक भन्न सक्दैनौँ। अब यी सबै कुराको प्रबन्ध भइसकेपछि पुजारीहरू आफ्ना धार्मिक विधि र कर्तव्य पालन गर्दै नियमित रूपले बाहिरपट्टिको पवित्र स्थानभित्र प्रवेश गर्थे। तर भित्रपट्टिको कोठामा भने प्रधान पुजारी मात्रै एक्लै वर्षमा एकचोटि जान्छन्, त्यो पनि रगत नलिइकन होइन,
त्यो रगत उसले आफ्नो निम्ति र मानिसहरूका पापको निम्ति चढाउँछ। यसैबाट पवित्र आत्मा देखाउनुहुन्छ कि जबसम्म बाहिरपट्टिको पवित्र स्थान रहिरहन्छ तबसम्म महापवित्र स्थानभित्र जाने बाटो प्रकट गरिएको थिएन। यो त अहिले वर्तमान समयको निम्ति एक दृष्टान्त हो। यसले यही देखाउँछ कि चढाएका भेटी र बलिदानहरूले आराधकको विवेकलाई शुद्ध तुल्याउन सक्दैनन्। केवल ती खाने पिउने र विभिन्न विधिका स्नान मात्र हुन्, अर्थात् शारीरिक धर्मविधि हुन्, जुन सुधारको समय नआउन्जेल स्थापना गरिएका थिए। ख्रिस्टको रगत। जब ख्रिस्ट आउने असल कुराका प्रधान पुजारीको रूपमा प्रकट हुनुभयो, उहाँ अझ महान र सिद्ध पवित्र स्थानमा प्रवेश गर्नुभयो, जुन मानिसका हात र यो सृष्टि गरिएको संसारको थोकद्वारा बनाइएको होइन, बोका र बाछाहरूको रगतले होइन, तर आफ्नै रगतद्वारा अनन्त उद्धार प्राप्त गरिदिएर सधैँको निम्ति एकपल्ट महापवित्र स्थानभित्र उहाँ प्रवेश गर्नुभयो। बोका र साँडेहरूको रगत अनि कोरलीको खरानी अशुद्ध मानिसहरूमाथि छर्कँदा तिनीहरूका शरीर शुद्ध हुन्छ भने ख्रिस्टको रगतले झन् कति बढ्ता गरी तिमीहरूका विवेकलाई मृत कर्महरूबाट शुद्ध पार्नेछ, यसैले कि तिमीहरू जीवित परमेश्वरको सेवा गर्न सक्छौ, किनकि उहाँले अनन्त आत्माद्वारा आफैलाई निष्खोट बलिदानको रूपमा परमेश्वर कहाँ अर्पण गर्नुभयो। यसकारण उहाँ नयाँ करारको मध्यस्थ हुनुहुन्छ। बोलाइएकाहरूले अनन्त उत्तराधिकारको प्रतिज्ञा पाउन् भनेर पहिलो करार अन्तर्गत गरिएका अपराधको छुटकाराको निम्ति मृत्युले ठाउँ लियो। किनभने जहाँ इच्छापत्र हुन्छ त्यहाँ त्यो बनाउनेको मृत्युको पनि आवश्यकता पर्छ, किनकि इच्छापत्र तब मात्र लागू हुन्छ जब त्यो बनाउने व्यक्तिको मृत्यु हुन्छ, किनभने इच्छापत्र दिने बाँचुन्जेलसम्म यो लागू हुँदैन। त्यसकारण पहिलो करार पनि रगत बिना लागू हुन सकेन, किनकि मूसाले मानिसहरूलाई परमेश्वरका सबै व्यवस्था बताइसकेपछि तिनले बाछा र बोकाको रगत अनि पानी लिएर रातो ऊन र हिसपका स्याउलाहरूद्वारा परमेश्वरको व्यवस्थाको पुस्तकमाथि र सबै मानिसहरूमाथि यसो भन्दै छर्के, यो परमेश्वरले तिमीहरूलाई आज्ञा गर्नुभएको करारको रगत हो। अनि यसरी नै तिनले पवित्र वासस्थानमाथि र सेवाका सबै भाँडाहरूमाथि रगत छर्के। वास्तवमा व्यवस्था अनुसार रगतले प्राय सबै कुरा शुद्ध पार्दछ। रगत नबगाइकन कुनै पनि पापको क्षमा हुँदैन। यदि स्वर्गका कुराको नमुनालाई शुद्ध पार्न यी विधि चाहिए भने स्वर्गकै कुरालाई शुद्ध पार्न त अझ उत्तम बलिको आवश्यकता पर्यो, किनकि ख्रिस्ट हातले बनाइएको पवित्र स्थानमा प्रवेश गर्नु भएन, जुन वास्तविक कुराको छाया मात्र थियो, तर उहाँ स्वर्गमा नै प्रवेश गर्नुभयो र अहिले हाम्रो निम्ति परमेश्वरको अघि उपस्थित हुनुहुन्छ। यीशु आफैलाई बारम्बार बलि चढाउन स्वयं पस्नु भएको होइन, जसरी प्रधान पुजारी वर्षै पछि आफ्नै रगत होइन तर अर्काको रगत लिएर महापवित्र स्थानभित्र प्रवेश गर्दछन्। नत्र त संसारको उत्पत्तिदेखि नै उहाँले बारम्बार दुःख भोग्नु पर्थ्यो, तर यस युगको अन्तमा आफ्नै बलिद्वारा पाप हटाउनलाई उहाँ सधैँको निम्ति एकैपल्ट प्रकट हुनुभएको छ। जसरी मानिसको निम्ति एकपल्ट मर्नु निश्चित छ र त्यसपछि इन्साफ आउँछ, त्यसरी नै ख्रिस्ट पनि धेरैजनाको पाप बोक्नलाई एकैपल्ट बलि हुनुभयो
र उहाँ दोस्रो पल्ट देखा पर्नुहुनेछ। पाप बोक्नको निम्ति होइन, तर उत्सुकतापूर्वक उहाँको प्रतीक्षा गर्नेहरूका उद्धारको निम्ति हो। अध्याय 10। किनभने व्यवस्था अब आउने उत्तम कुराको खास रूप नभएर छाया मात्र हो। यसकारण वर्षै पछि चढाइने त्यही किसिमका बलिहरूद्वारा नजिक आउनेहरूलाई यसले सिद्ध पार्न सक्दैन। नत्र त बलिदान चढाउने कार्य के बन्द हुने थिएन र? किनकि आराधकहरू एकै पल्टमा शुद्ध हुने भए तिनीहरूमा त्यसपछि पापको चेतना हुने थिएन। तर ती बलिदानहरूले वर्षै पछि पापको सम्झना गराउँदछन्, किनकि साँढे र बोकाहरूको रगतले पाप हटाउन असम्भव छ। यसकारण संसारमा आउनुहुँदा उहाँले भन्नुभयो, बलिदान र भेटी तपाईँले चाहनु भएन, तर तपाईँले मेरो निम्ति एउटा शरीर तयार पारिदिनु भएको छ। होम बलि र पाप बलिमा तपाईँ प्रसन्न हुनुहुन्न। तर मैले भने, हेर्नुहोस् हे परमेश्वर, पुस्तकको मुठोमा मेरो बारेमा लेखिएको जस्तै तपाईँको इच्छा पूरा गर्न म आएको हुँ। उहाँले पहिला भन्नुभयो, बलिदान र भेटीहरू, होम बलि र पाप बलिहरू तपाईँले चाहनु भएन, तपाईँ तिनीहरूमा प्रसन्न हुनु भएन। यी त व्यवस्था बमोजिम चढाइन्छ। अनि त्यसपछि भन्नुभयो, हेर्नुहोस् तपाईँकी इच्छा पूरा गर्न म आएको छु। दोस्रोलाई स्थापित गर्न पहिलो उहाँले खारिज गर्नुहुन्छ। त्यही इच्छाबाट येशू ख्रीष्टको शरीरको बलिदानद्वारा एकै पल्टमा सधैँको निम्ति हामी पवित्र बनाइएका छौँ। अनि हरेक पुजारी एकै किसिमको बलिदान बारम्बार चढाउँदै दिनहुँ सेवामा खडा रहन्छ, जुन बलिदानले पाप उठाइ लैजान सक्दैन। तर उहाँले पापको निम्ति सधैँको लागि एउटै बलिदान चढाएर परमेश्वरका दाहिने बाहुलीपट्टि विराजमान हुनुभएको छ। अनि उहाँका शत्रुहरू उहाँको पाउँदान नहुन्जेल उहाँ पर्खिरहनुहुन्छ, किनकि एउटै बलिदानद्वारा उहाँले पवित्र पारिएकाहरूलाई सधैँको निम्ति सिद्ध बनाउनु भएको छ। अनि पवित्र आत्माले पनि हामीलाई गवाही दिनुहुन्छ। पहिल्यै उहाँ भन्नुहुन्छ, ती दिनपछि तिनीहरूसँग बाँध्ने मेरो करार यही हो, परमप्रभु भन्नुहुन्छ, तिनीहरूका हृदयमा म मेरो व्यवस्था राखिदिनेछु र तिनीहरूका मनमा पनि म त्यो लेखिदिनेछु। तब उहाँ भन्नुहुन्छ, तिनीहरूका पाप र तिनीहरूका दुष्कर्महरू म फेरि सम्झने छैन। अब जहाँ यी कुराको क्षमा हुन्छ, त्यहाँ अब फेरि पापको निम्ति कुनै बलिदान हुँदैन। प्रयत्न गर्ने आह्वान। यसकारण मेरा प्रिय भाइहरू हो, येशूको रगतको कारणले गर्दा हामी साहसपूर्वक महापवित्र स्थानभित्र प्रवेश गर्न सक्छौँ। हाम्रो निम्ति उहाँले एउटा नयाँ जीवित मार्ग खोलिदिनु भएको छ, जसको कारण पर्दा अर्थात् उहाँको शरीरद्वारा हामी भित्र पस्न सक्छौँ। अनि परमेश्वरका घरमाथि हाम्रा महान प्रधान पुजारी हुनुभएकोले हाम्रा हृदय खराब विवेकबाट छिटकाउद्वारा चोखाइएर अनि शुद्ध पानीले हाम्रो शरीरलाई धोएर साँचो हृदयले विश्वासको सम्पूर्ण निश्चयतामा हामी परमेश्वरको नजिक जाउँ। हामीले दृढ विश्वास गरेको आशालाई नडगमगाई दह्रोसँग थामिराखौँ, किनकि प्रतिज्ञा गर्नुहुने उहाँ विश्वसनीय हुनुहुन्छ। हामी एउटाले अर्कोलाई प्रेम र असल कामहरूले हौसला दिने कुरा विचार गरौँ। तर कसै कसैको बानी भए चाहिँ हामी एक ठाउँमा भेला हुन नछोडौँ। तर दिन नजिक आएको तिमीहरूले देखेका हुनाले एक अर्कालाई झन बढी उत्साह देऊ, किनकि सत्यको ज्ञान पाएपछि पनि
हामी जानी बुझी पाप गर्दछौँ भने पापको निम्ति कुनै बलिदान बाँकी रहँदैन। तर न्यायको डरलाग्दो प्रतीक्षा र विरोधीहरूलाई भस्म गर्ने क्रोधको अग्नि बाहेक अरू कुनै कुरा रहने छैन। मूसाको व्यवस्था पालन नगर्ने कुनै पनि मानिस 2 वा 3 साक्षीहरूको गवाईमा दया बिना मर्थ्यो भने अब विचार गर। परमेश्वरका पुत्रलाई खुट्टा मुनि कुल्चने, आफूलाई पवित्र तुल्याएको करारको रगतलाई अपवित्र ठान्ने र अनुग्रहको आत्मालाई अपमानित गर्नेको सजाय झन् कति कठोर होला। किनकि यस्तो भन्नुहुनेलाई हामी चिन्छौँ, बदला म लिनेछु, प्रतिफल म दिनेछु। अनि फेरि भन्नुहुन्छ, परमप्रभुले आफ्ना मानिसहरूको न्याय गर्नुहुनेछ। जीवित परमेश्वरको हातमा पर्नु डरलाग्दो कुरा हो। तर ती पहिलेका दिनहरू सम्झ, जब ज्योति पाएपछि तिमीहरूले दुःखको ठूलो सङ्घर्ष सहयौ। कहिले तिमीहरू निन्दा र कष्टका कारण खुल्ला तमासा बन्यौ, अनि कहिले त्यस्तो व्यवहार सहेकाहरूसित सहभागी भयो। किनकि तिमीहरूको आफ्नै अझ उत्तम र सदा रहने सम्पत्ति छ भन्ने जानेर तिमीहरूले कैदीहरूलाई सहानुभूति देखायौ र तिमीहरूका सम्पत्ति लुटिँदा पनि त्यसलाई सहर्ष स्वीकार गर्यौ। त्यसकारण आफ्नो आत्मविश्वास नगुमाऊ, जसको एउटा ठूलो इनाम छ। तिमीहरूलाई परमेश्वरको इच्छा पूरा गरेर प्रतिज्ञा गरिएको फल पाउन धैर्यको खाँचो छ। किनकि अब थोरै समयमा उहाँ जो आउँदै हुनुहुन्छ, आउनु नै हुनेछ र ढिलो गर्नुहुने छैन। तर मेरो धर्मीजन विश्वासद्वारा जिउनेछ, र यदि ऊ पछि हट्छ भने मेरो प्राण त्यसमा प्रसन्न हुने छैन। हामी नाश हुनका निम्ति पछि हट्नेहरू मध्येका होइनौँ, तर आत्मा बचाउनलाई विश्वास गर्नेहरू मध्येका हौँ। अध्याय 11। विश्वासका उदाहरण। अब विश्वास आशा गरिएका कुराको निश्चयता र नदेखिएका कुराको दृढ भरोसा हो। किनकि यसै विश्वासद्वारा प्राचीन कालका मानिसहरूलाई परमेश्वरले ग्रहण गर्नुभयो। विश्वासद्वारा हामी बुझ्छौँ कि संसार परमेश्वरका वचनद्वारा बनिए। त्यसकारण देखिने कुरा देखिएका थोकद्वारा बनिएका होइनन्। विश्वासद्वारा हाबिलले परमेश्वरलाई कैनले भन्दा अझ उत्तम बलि चढाए र त्यसद्वारा तिनी धर्मी ठहरिए। तिनको बलि स्वीकार गरेर परमेश्वरले आफ्नो स्वीकृति जनाउनुभयो। तिनी मरे तापनि विश्वासद्वारा नै तिनी अझ बोलिरहेका छन्। विश्वासद्वारा मृत्यु नचाखी हनोक स्वर्गमा उठाइ लगिए। तिनी कतै फेला परेनन्, किनकि परमेश्वरले तिनलाई उठाइ लैजानुभयो। तिनी उठाइ लगिनुभन्दा अघि परमेश्वरलाई तिनले प्रसन्न पारेको कुरा पुष्टि भएको थियो। अनि बिना विश्वास परमेश्वरलाई रिझाउन असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई यत्नसित खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ। विश्वासद्वारा नोआले त्यति बेलासम्म नदेखिएको घटनाको बारेमा परमेश्वरबाट चेतावनी पाएर भक्ति साथ आफ्नो घरानालाई बचाउन एउटा पानी जहाज बनाए। यसैद्वारा संसारलाई दोषी ठहराएर विश्वासद्वारा आउने धार्मिकताका उत्तराधिकारी भए। विश्वासद्वारा अब्राहमले बोलावट पाएपछि तिनले उत्तराधिकारको रूपमा पाउनुपर्ने ठाउँमा गई परमेश्वरको आज्ञा पालन गरे र कता जानुपर्ने हो सो नजाने तापनि तिनी निस्केर गए। विश्वासैद्वारा तिनी एक परदेशी झैं प्रतिज्ञाको देशमा, त्यहाँ प्रतिज्ञाको देशमा त्यही प्रतिज्ञाका सहहकदार इसाक र याकुब झैं तम्बुहरूमा बसोबास गरे। किनकि तिनले
जग भएको सहरको आशा गर्दथे, जसको शिल्पकार र निर्माता परमेश्वर नै हुनुहुन्छ। विश्वासैद्वारा साराले उमेर ढल्किसकेपछि पनि गर्भधारण गर्ने क्षमता प्राप्त गरिन्, किनकि उनले प्रतिज्ञा गर्नुहुनेलाई विश्वसनीय ठानिन्। त्यसैकारण मरे तुल्य शरीर भइसकेको एउटै मानिसबाट आकाशका तारा जत्तिकै असङ्ख्य र समुद्र किनारका अनगिन्ती बालुवाका कण जत्तिकै सन्तान उत्पन्न भए। तिनीहरू सबै प्रतिज्ञा प्राप्त नगरी तर त्यसलाई टाढेबाट देखेर स्वागत गरी पृथ्वीमा परदेशी र यात्री हौँ भनी स्वीकार गर्दै विश्वासमा नै मरे। यस्ता कुरा गर्ने मानिसहरूले आफ्नो एउटा देश खोजिरहेका छन् भन्ने कुरा प्रष्ट हुन्छ। यदि साँच्चै तिनीहरूले आफू निस्केर गएको देशको बारेमा सोचेका भए तिनीहरूले फर्केर जाने मौका पाउने थिए। तर अब तिनीहरूले अझै उत्तम देश अर्थात् स्वर्ग देशको चाहना गर्छन्। यसकारण परमेश्वर उनीहरूका परमेश्वर बनिन लजाउनुहुन्न, किनकि उहाँले तिनीहरूका निम्ति एउटा सहर तयार पार्नु भएको छ। विश्वासद्वारा अब्राहमले तिनको जाँच हुँदा इसाकलाई बलि गर्न तयार भए। जसले प्रतिज्ञा पाएका थिए तिनी आफ्नो एकमात्र छोरोलाई बलिदान चढाउन राजी भए। यिनी नै ती व्यक्ति हुन् जसलाई यसो भनिएको थियो, इसाकद्वारा नै तेरो सन्तानको नाउँ रहनेछ। परमेश्वरले मानिसहरूलाई मृतकबाट जीवित पार्न सक्नुहुन्छ भन्ने कुरा अब्राहमले सोचेको हुनाले तिनले इसाकलाई प्रतीकको रूपमा फिर्ता पाए। विश्वासैद्वारा इसाकले आउन लागेका कुराको विषयमा याकुब र एसावलाई आशीर्वाद दिए। विश्वासद्वारा याकुबले मर्ने बेलामा आफ्नो लौरोको टुप्पामा अडेस लागेर परमेश्वरको आराधना गरे र योसेफको प्रत्येक छोरालाई आशीर्वाद दिए। विश्वासद्वारा योसेफले आफ्नो जीवनको अन्त्यतिर इजरायलीहरू निस्केर जाने विषयमा बताए र तिनका हाडहरूको विषयमा आदेश दिए। मूसा जन्मन्दा तिनका आमा बुवाले तिनलाई सुन्दर देखे र विश्वासद्वारा 3 महिनासम्म तिनलाई लुकाइराखे र राजाका हुकुमको तिनीहरूले डरै मानेनन्। जवान भएपछि विश्वासद्वारा मूसाले फारोकी छोरीको छोरा कहलाइन इन्कार गरे। पापको क्षणिक सुख भोग्नुभन्दा बरु परमेश्वरका मानिसहरूसँग दुःख भोग्न तिनले रोजे। तिनले ख्रिस्टको निम्ति निन्दा सहने कुरालाई मिश्र देशको धन सम्पत्ति भन्दा मूल्यवान ठाने, किनकि तिनको दृष्टि इनामतिर लागेको थियो। विश्वासैद्वारा तिनले राजाको क्रोधसँग नडराइकन मिश्र देशलाई त्यागे, किनकि जो देखिनुहुन्न उहाँलाई देखे जस्तै गरी तिनी स्थिर रहे। जेठोहरूलाई नाश गर्नुहुनेले तिनीहरूलाई नछौन् भनी विश्वासद्वारा तिनले निस्तार चाड र रगतको छिटकाउको पालन गरे। विश्वासैद्वारा तिनी ओबानो जमिनमा हिँडे झैँ गरी लाल समुद्र पार भए। मिश्रीहरू पनि त्यही बाटो भएर जाँदा डुबेर मरे। 7 दिन परिक्रमा गरेपछि विश्वासैद्वारा यरियोको पर्खाल ढल्यो। विश्वासैद्वारा वेश्या राहाबले शान्ति साथ जासुसहरूलाई सत्कार गरेकीले उनी अनाज्ञाकारीहरूका साथमा नष्ट भइनन्। योभन्दा बढ्ता म के भनौँ, किनकि गिदोन, बाराक, सिमसोन, इप्ताको बारेमा र दाउद, सामुएल र अगमवक्ताहरूका विषयमा भनिरहन मलाई समय छैन। जसले विश्वासद्वारा राज्यहरू जिते, धार्मिकताका कार्यहरू गरे, प्रतिज्ञाहरू पाए, सिंहहरूको मुख बन्द गरिदिए, आगोका ज्वाला निभाए, तरवारको धारबाट बाँचे, कमजोरीबाट बलिया बनाइए, लडाईँमा वीर भए, विदेशीहरूका फौजलाई भगाए, स्त्रीहरूले आफ्ना मरेकाहरूलाई पुनरुत्थानद्वारा फेरि जीवित रूपमा पाए,
अरूहरूले मृत्युपछि अझ उत्तम जीवन प्राप्त गर्नलाई छुटकारा इन्कार गरेर दण्ड भोगे। अनि अरूहरूले गिल्ला, कोर्रा, बन्धन र कैद पनि भोगे। तिनीहरूलाई ढुङ्गाले हाने, तिनीहरू करौँतीले चिरिए, तिनीहरू तरवारले मारिए, भेडा र बाख्राका छालाहरू लगाएर कङ्गाल भई क्लेश र दुख पाएर तिनीहरू यताउति डुली हिँडे। संसार तिनीहरूका निम्ति योग्यको थिएन। मरुभूमि, पहाडहरू, गुफाहरू र पृथ्वीका ओडारहरूतिर तिनीहरूलाई घुमी हिँड्नु पर्यो। अनि तिनीहरू सबैले विश्वासद्वारा स्वीकृति पाए तापनि प्रतिज्ञा गरिएका कुरा प्राप्त गरेनन्, किनकि हामी बिना तिनीहरू सिद्ध नहुन् भनेर परमेश्वरले हाम्रा निम्ति पहिलेबाट केही उत्तम कुराको प्रबन्ध गर्नुभएको थियो। अध्याय 12। परमेश्वरको अनुशासन। यसकारण यतिका धेरै साक्षीहरूका बादलले हामीलाई घेरेको हुनाले हरेक किसिमका टन्टा र हामीलाई सजिलैसित अल्झाउने पापलाई पन्साएर हाम्रा सामुन्ने राखिदिएको दौड धैर्य साथ दौडौँ। अनि हाम्रा विश्वासका कर्ता र सिद्ध तुल्याउनु हुने येशूलाई हेरौँ, जसले आफ्नो सामुन्ने राखिएको आनन्दको निम्ति अपमानलाई तुच्छ ठानेर क्रुसको कष्ट भोग्नु भयो र परमेश्वरको सिंहासनको दाहिने बाहुलीपट्टि विराजमान हुनुभएको छ। यसैले पापीहरूबाट उहाँको विरुद्धमा भएका यतिका वाद विवाद सहनु हुनेलाई विचार गर र तिमीहरू शिथिल नहौ र हरेस नखाऊ। तिमीहरूले अझसम्म पापको विरुद्धमा लडेर रकतम्मै हुने गरी विरोध गरेका छैनौ। तिमीहरूले त्यस अर्थीलाई भुलेका छौ जसले छोरा छोरीसित चाहिँ तिमीहरूलाई सम्बोधन गर्दछ। हे मेरा छोरा, परमप्रभुको ताडनालाई हलुका नसम्झ। उहाँबाटको दण्डमा हरेस नखाऊ, किनकि जसलाई परमप्रभुले प्रेम गर्नुहुन्छ त्यसैलाई ताडना दिनुहुन्छ र आफूले ग्रहण गर्नुभएको हरेक छोरालाई उहाँले दण्ड दिनुहुन्छ। तिमीहरू ताडनाको निम्ति नै कष्ट सहन्छौ। परमेश्वरले तिमीहरूसँग छोरालाई चाहिँ व्यवहार गर्नुहुन्छ, किनकि बुवाले ताडना नदिएको कुन छोरा हुन्छ र? तर यदि सबैजना सहभागी भएको त्यो ताडना तिमीहरूले पाएका छैनौ भने त तिमीहरू आफ्ना बुवाको साक्कै छोराछोरीहरू होइनौ, तर व्यभिचारमा जन्मेका सन्तान हौ। यसबाहेक हामीलाई ताडना दिने हाम्रा सांसारिक पिताहरू थिए र हामीले तिनीहरूलाई आदर गर्यौं भने के हामी आत्माका पिताको अधीनमा बसेर जिउनु पर्दैन र? किनकि तिनीहरूले असल ठाने झैं केही समयका निम्ति हामीलाई ताडना दिए, तर उहाँले हामी उहाँको पवित्रताको सहभागी बनौँ भनेर हाम्रो भलाइको निम्ति ताडना दिनुहुन्छ। कुनै पनि ताडना अहिलेलाई आनन्दमय हुँदैन, तर दुःखदायी हुन्छ। तापनि ताडनाद्वारा तालिम पाएकाहरूका लागि यसले पछि गएर धार्मिकताको शान्तिपूर्ण फल उत्पन्न गराउँछ। यसकारण लत्रेका हातहरू र दुर्बल घुँडाहरू बलिया बनाओ। आफ्ना खुट्टाहरूका निम्ति सोझो बाटो बनाओ, यसैले कि तिमीहरूका लङ्गडो खुट्टाका जोर्नीहरू नखुस्कोस्, तर निको होस्। परमेश्वरलाई इन्कार नगर्न चेतावनी। सबै मानिसहरूसित शान्तिमा बस्ने र पवित्र हुने प्रयास गर। पवित्रता बिना कुनै मानिसले परमेश्वरलाई देख्ने छैन। ध्यान देऊ, कुनै मानिस परमेश्वरको अनुग्रहबाट वञ्चित नहोस्, नत्र त तीतोपनको जरो टुसाएर त्यसले फुट ल्याउला र धेरैजनालाई बिटुलो पार्ला। कोही पनि एसाउ जस्तो एक छाक भोजनको निम्ति आफ्नो जन्मको अधिकार बेच्ने दुराचारी र भक्तिहीन व्यक्ति नहोस्। तिमीहरूलाई थाहै छ, पछिबाट आशीर्वाद पाउन खोज्दा पनि ऊ
अस्वीकृत भयो, किनकि उसले पश्चाताप गर्ने मौका पाएन। यद्यपि उसले रुँदै त्यसको खोजी गरेको थियो। तिमीहरू छुन सकिने पर्वतको छेउमा आएका छैनौ, जहाँ आगोको ज्वाला, कालो बादल, हुरी बतास र घोर अन्धकार छ। तुरहीको चर्को स्वर र वचनको आवाज थियो, जुन आवाज तिनीहरूले सुन्दा अब फेरि अरू बढ्ता एकै वचन नभनियोस् भनी तिनीहरूले बिन्ती गरेका थिए, किनभने यदि कुनै जनावरले त्यो पर्वत छोए त्यसलाई ढुङ्गाले हानेर मार्नु भन्ने आज्ञा तिनीहरूले सहन सकेनन्। अनि त्यो दृश्य यति भयानक थियो कि मोसाले पनि म डरले काँप्दछु भनेका थिए। तर तिमीहरू त सियोन पर्वतमा जीवित परमेश्वरका सहर, स्वर्गका यरुशलेम, असंख्य स्वर्गदूतहरूको जमातमा, सर्वसाधारण सभामा र स्वर्गमा नाउँ लेखिएका पहिले जन्मेकाहरूका मण्डलीमा, सबैका न्यायकर्ता परमेश्वर कहाँ, सिद्ध पारिएका धर्मी मानिसहरूका आत्माहरू कहाँ, अनि नयाँ करारका मध्यस्थ येशू कहाँ र हाबिलको रगतभन्दा अझ राम्रो गरी बोलिदिने रगतको छिटकाउमा आएका छौ। होशियार बस, जो बोल्दै हुनुहुन्छ उहाँलाई तिमीहरू इन्कार नगर, किनकि यदि पृथ्वीमा चेतावनी दिनेलाई इन्कार गर्नेहरू उम्केनन् भने स्वर्गबाट चेतावनी दिनुहुनेबाट मुख फर्काउने हामी कसरी उम्कन सक्छौँ? अनि जसको आवाजले त्यसबेला पृथ्वी काँप्यो, तर अब उहाँले यसो भनेर प्रतिज्ञा गर्नुभएको छ, अझ एकपल्ट पृथ्वी मात्र होइन तर स्वर्गलाई समेत म हल्लाउनेछु। अनि अझ एकपल्ट भन्ने वचनले यो देखाउँछ कि हल्लाउन सकिने कुरा अर्थात् सृष्टि भएका कुरा हटाइने छन्, तर हल्लाउन नसकिने कुरा स्थिर रहनेछन्। यसकारण हल्लाउन नसकिने राज्य पाएकोमा हामी कृतज्ञ हौँ। त्यसैले हामी भक्ति र भयसाथ परमेश्वरलाई ग्रहणीय हुने आराधना चढाउँ, किनभने हाम्रा परमेश्वर भस्म पार्ने आगो हुनुहुन्छ। अध्याय 13। भातृप्रेम निरन्तर रहोस्। परदेशीहरूको अतिथि सत्कार गर्न नबिर्स, किनकि यसरी नै कसैले अजानमा स्वर्गदूतहरूको सत्कार गरेका छन्। आफै पनि कैदमा परे झैँ झ्यालखानमा उनीहरूको सम्झना गर र आफू पनि शरीरमा भए झैँ गरी दुर्व्यवहार गरिएकाहरूलाई सम्झना गर। विवाह सबैको बीचमा आदरणीय होस्, वैवाहिक सम्बन्ध नबिटुलियोस्। परस्त्री गमन र व्यभिचारीहरूको न्याय परमेश्वरले गर्नुहुनेछ। तिमीहरूको चालचलन रुपियाँ पैसाको लोभ रहित होस् र तिमीहरूसित भएका कुरामा सन्तुष्ट हौ, किनकि उहाँ आफैले भन्नुभएको छ, म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीहरूलाई त्याग्ने छैन। यसकारण हामी दृढ विश्वाससँग भन्दछौँ, प्रभु मेरा सहायक हुनुहुन्छ, म डराउने छैन। मानिसले मलाई के गर्न सक्छ र? तिमीहरूलाई परमेश्वरको वचन सुनाउने तिमीहरूका अगुवाहरूलाई सम्झ र तिनीहरूका चालचलनको नतिजा विचार गरेर तिनीहरूका विश्वासको देखासिकी गर। यीशु ख्रीष्ट हिजो आज सधैँभरि एक समान हुनुहुन्छ। विभिन्न र अनौठा शिक्षाद्वारा यताउति नबरालियो, किनकि खाने पिउने कुरा सम्बन्धित विधिद्वारा होइन, बरु अनुग्रहद्वारा हृदय सुदृढ भएको असल हो, किनभने यस्ता विधि गर्नेहरूलाई कुनै फाइदा भएको छैन। हामीसित एउटा वेदी छ जसबाट पवित्र वासस्थानमा सेवा गर्नेहरूलाई खाने अधिकार छैन, किनकि प्रधान पुजारीले पाप बलिको निम्ति जनावरको रगत पवित्र स्थानमा ल्याउँछन्, तर तिनको शरीर छाउनी बाहिर लगेर जलाइन्छ।
त्यसकारण येशूले पनि उहाँको आफ्नै रगतद्वारा मानिसहरूलाई पवित्र पार्नको निम्ति ढोका बाहिर कष्ट भोग्नुभयो। यसैले हामी पनि छाउनी बाहिर जाउँ र उहाँसँगै निन्दा सहौँ, किनकि हामीसँग यहाँ सधैँ रहिरहने सहर छैन, तर हामी आउने सहरको खोजी गर्दछौँ। यसकारण हामी उहाँद्वारा निरन्तर परमेश्वरलाई बलिदान चढाउँ, अर्थात् उहाँको नाउँलाई धन्यवाद दिने होठका फल चढाउँ। तर भलाइ गर्न र बाँडचुँड गर्न नबिर्स, किनकि यस्ता बलिदानद्वारा परमेश्वर प्रसन्न हुनुहुन्छ। तिमीहरूका अगुवाहरूको आज्ञा मान र उनीहरूका अधीनमा बस, किनकि हिसाब दिनुपर्नेहरूले जस्तो गरी तिमीहरूका प्राणको हेरचाह गर्छन्। यो काम तिनीहरूले दुखित भएर होइन, तर आनन्द साथ गरून्, किनकि यसबाट तिमीहरूलाई केही फाइदा हुँदैन। हाम्रो निम्ति प्रार्थना गर, किनकि हामीसित असल विवेक छ भने निश्चित छौँ र सबै कुरामा हामी इमान्दारी साथ जिउन इच्छुक छौँ। अनि तिमीहरूलाई मेरो विशेष आग्रह यो छ कि मेरो निम्ति प्रार्थना गरिदेऊ र म फेरि तिमीहरू कहाँ चाँडै आउन सकौँ। अब भेडाका महान गोठाला हाम्रा प्रभु येशूलाई अनन्त करारको रगतद्वारा मृत्युबाट जीवित पार्नुहुने शान्तिका परमेश्वरले तिमीहरूलाई हरेक असल गुणले सिद्ध पारुन् र तिमीहरूले उहाँको इच्छा पूरा गर्न सक, जे परमेश्वरलाई मन पर्दो छ, येशू ख्रीष्टद्वारा उहाँले तिमीहरूमा गरून्। उहाँको महिमा सधैँ भइरहोस्। आमेन। तर भाइ बहिनी हो, म तिमीहरूलाई निवेदन गर्दछु कि यी अर्तीका कुरा मान, जुन मैले छोटकरीमा लेखेको छु। तिमीहरूलाई यो थाहा दिन चाहन्छु कि हाम्रा भाइ तिमोथी कैदबाट छुटेका छन्। यदि तिनी आए भने म उनको साथमा तिमीहरूलाई भेट्न आउनेछु। तिमीहरूका सबै अगुवाहरू र सबै सन्तहरूलाई अभिवादन देऊ। इटालियाकाहरूले अभिवादन पठाएका छन्। तिमीहरू सबैसँग अनुग्रह रहोस्। आमेन।